शिविर कया स्टेट लोयक नगर नम्बर 1 ग्राममा अवस्थित विशुद्धि मार्ग दिपनी धर्मालयमा चतुर्थोमबारको मोगक विपसना ध्यान शिविर आज कति दिन भयो? र अहिले देशना गर्न आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौं। पुण्य पारमी मिल्नको लागि दान गर्नुभएको भने अहिले दान चाहिँ सत्पात्रमा दान भइरहेको छ भनेर पनि बुझ्नु होला। धर्म बुझ्यको छैन, धर्म जानिएको छैन, शासन छैन भने तपाई हामीले दान त गरिन्छ तापनि सही दान भइदिन्न, सही प्रकारकोमा भइदिन्न, सत्पात्र भइदिन्न। र विशेष गरी दान गर्ने व्यक्तिहरूमा पनि धर्ममा शिक्षित भएको छैन, धर्म श्रवण भएको छैन भने पनि सही दान गर्न जानेको हुँदैन। हुन्छ त? बालच अभिजानन्ता दुम्मेद असुतो विना बहिदा देन्ति दानानि नहि सन्ते उपासरे। बालाच केही नजानिएको मूर्ख व्यक्तिहरूले, अभिजानन्ता सत्य धर्म सुन्न बुझ्न नपाइएका व्यक्तिहरूले, अरे दुम्मेधा ज्ञान नभइएको हुनाले 3 प्रकारले भन्नुभएको छ। बाल, अभिजानन्ता, दुम्मेधा। अरे मेध भनेको बुद्धि, दुमेध भनेको बुद्धि नभएको के हो? बुद्धि भनेको ज्ञान, मेध ज्ञान वा बुद्धि, दुमेध नभइएको, अभिजानन्ता केही नजान्ने भइएको बाला मूर्खहरूले। बाला च अभिजानन्ता दुमेध असुता विना। फेरि अशुद्ध वा पुथुजनो, सही सत्य धर्म सुन्न नपाएको पुथुजनो पृथकजन व्यक्ति। अशुद्ध वा सही सत्य धर्म सुन्न बुझ्न नपाइएको छँदामा सत्य धर्म सुन्न पाएको छ त? सुन्ने चाहना पनि गर्छ त? त्यस प्रकारका बाला मूर्खहरूले बहिदा देन्ति दानानि नहि सन्ते उपासरे। सन्ते सन्त महन्त भिक्षु संघहरूको न उपासरे नजिकै पर्न सक्दैन। भिक्षु संघहरूको नजिकै पर्दैन। अरे नजिक परेदेखि भिक्षुहरूले उपदेश गर्न पर्यो। उपदेश गर्दाखेरि पहिलो सुरु भन्न पर्यो शील पालन गर्नुस्, दोस्रो भन्न पर्यो ध्यान बस्नुस्, तेस्रो भन्न पर्यो प्रज्ञामा जानुस् भन्न पर्यो कि परेन? जसलाई चाहिँ शील पालन नै छैन, शील घरिघरि भाँचिराख्ने व्यक्ति प्राण हत्या पनि गर्छ, चोरी पनि गर्छ, व्यभिचार गर्छ, झुटा पनि बोल्छ, मदिरा पान पनि गर्छ। अब त्यो व्यक्तिलाई गएर शीलको कुरा गरिदिने भने त्यो व्यक्तिको चित्त बुझ्छ त? चित्त बुझ्दैन। जो त्यही चारपट्टि घुमेर कामगुणमा धेरै तानिएको छ भने त्यो व्यक्तिलाई समाधिको कुरा गर्ने भने चित्त बुझ्छ त? जसले चाहिँ केही जान्दैन, अनपढ मूर्ख छ, त्यो व्यक्तिलाई प्रज्ञाका कुरा गर्ने भने रुचाउँछ। अब सन्त, अरे सन्त शान्ति स्वभाव भएका भिक्षु संघहरूको, ज्ञानी विद्वानहरूको अरे न उपासरे कहिल्यै नजिक नपर्ने हुन्छ। ज्ञानीहरू विद्वानहरू भिक्षु संघहरूको नजिक पर्दैन। अरे नजिक परे उपदेश गर्न पर्यो। उपदेश गर्दाखेरि उसँग विरोधी हुने शब्द मात्रै भइदिन्छ, उसलाई विरोधी हुन्छ। जस्तै कि मदिरा पान गर्नेलाई मदिरा नपिउनुस् भन्ने कुरा, मदिरा नपिउनुस् भन्ने कुरा उसलाई रुचि हुन्छ त? रुचि हुन्छ त? हुँदैन। पान खाइराख्ने उपासिकाहरूलाई पान नखानुस् भन्ने भने रुचि हुन्छ? हुन्छ कि हुन्न? उपासिकाहरू हुन्छ कि हुन्न? ल अहिले त बदल्यो फेरि। पान नखाइराख्ने उपासिकाहरूलाई पान नखानुस् भन्ने कुरा रुचि हुन्छ? उपासिकाहरूलाई रुचि हुन्छ? अझै एकपल्ट सोध्छु, उपासिकाहरूलाई रुचि हुन्छ?
हुन्छ भने चाहिँ मैले पान नखानुस् भन्छु नि। रुचि हुन्छ कि हुन्न? त्यसो त पान नखानुस् त शब्दै निकाल्नु भएन। कोही व्यक्ति पान मुखमा च्यापेर ध्यान बस्ने पनि हुन्छन्, त्यो अलिकति अप्ठ्यारो देखिन्छ। हुन त त्यो पानकै कल्याण त छ त? केही कल्याण छैन। मुख बिग्रियो, यसो बस्यो, यता प्याच्च थुको उता प्याच्च थुको, हिँड्दाखेरि पनि ओठ पनि सबै पानका क्वालिटी परेको हुन्छ, राम्रो देखिन्छ त? त्यही पनि नखानुस् भन्ने भने के हुन्छ? उपासिकाहरूलाई यहाँ रुचि हुन्छ, योगी उपासिकाहरूलाई रुचि हुन्छ, वयावसा उपासिकाहरूलाई त्यसो भए यो कुरा चाहिँ गर्दै गर्नु भएन। र अहिले चाहिँ बहिदा देन्ती दानानी नहि सन्ते उपासरे, सन्ते जो शान्ति स्वभाव भएका सन्त महन्त भिक्षु संघहरूको अरे न उपासरे कहिले नजिक नपर्ने भएकोले गर्दाखेरि कुन हो धर्म, कुन हो सत्य, कुन हो असत्य जान्न सक्दैन। र देन्ती दानानी दान पुण्य भएर कहिले काहीँ मौका पर्दा दान गर्यो भने तापनि बहिदा जुन शासन भित्र अति मलिलो भएको ठाउँमा दान नगरेर, बहिदा अरे बाहिरी शासनदेखि बाहिर मिथ्या दृष्टिमा पञ्च कामगुणमा चुर्लुम्मै डुबेमा मात्रै गएर देन्ती दानानी दान गर्दछ। जुन असली ठाउँमा चाहिँ गर्दैन अरे। असली ठाउँमा जस्तै कि खेतमा जलमल लगाएर जोतेर डल्ला फोरेर हिल्याएर चाहिँ त्यसलाई नरम बनाएर बल्ल त्यो ठाउँमा बिउ रोप्ने भने रोपेको फाइदा हुन्छ कि हुन्न? त्यहाँ नरोपिकन आलीमा गएर बिउ रोप्ने भने हुन्छ त? आलीमा बिउ रोप्ने ठाउँ हो त? अहिले आलीदेखि भित्र खेतमा जोतेर डल्ला फोरेर हिल्याएर त्यसलाई नरम बनाएर जल मल सबै लगाएर त्यहाँ गएर लगाएको ठाउँमा रोप्ने भनेदेखि धेरै कल्याण हुन्छ कि हुन्न? तस त्यस प्रकारका बाला मूर्ख व्यक्तिहरू, अभिजानन्ता केही नजानिएका व्यक्तिहरू, दुम्मेदा ज्ञान नभएकोले गर्दा असुता बिना सत्य धर्म सुन्न बुझ्न नपाइएको छँदामा देन्ती दानानी दान गर्दाखेरि पनि बहिदा जुन खेतमा रोप्ने बिउलाई बहिदा आलीमा गएर रोपे झै जुन असली श्री समाधि प्रज्ञा भएको ठाउँमा दान गर्न पर्ने व्यक्ति बहिदा जुन ठाउँमा शील छैन, समाधि छैन, प्रज्ञा छैन, क्लेशमा चुलुम्मै डुबेको छ भने त्यस्तो ठाउँमा पनि खुसी हुँदै दान गर्छ। जस्तै कि अब योगीहरू ध्यान भावना आचरण गरेको बेलामा त्यतिखेर काया पनि पवित्र छ, वचन पनि पवित्र छ, मन पनि पवित्र छ भने पवित्र ठाउँमा दान गर्नलाई त्यो अनुत्तरो भइएको छ। पुण्य खेत, पुण्यको बिउ रोप्ने खेत भएको छ शील समाधि प्रज्ञा भएकोले। र अहिले शील समाधि प्रज्ञा पुण्यको बिउ रोप्ने खेत भएको ठाउँमा नगरिकन अहिले योगीहरू राति राति भैलो भन्दै हल्ला गर्दै मात्दै गाउँदै नाच्दै हाँस्दै हिँडेको ठाउँमा दान गरेको र ध्यान शिविरमा दान गरेको मिल्छ? उता त के हो, क्लिस्टले पुरा भरिएको ठाउँमा बाँझो जंगलमा त्यही पनि नफाडिकन नजोतिकन बिउ फ्याँक्दे जस्तो र साँच्चै नै जलमल गरेको ठाउँमा रोपेको मिल्छ त? अहिले यहाँ दानी दाताहरूले पनि अरुण भोजन दिवा भोजन औषधिको समय नपरे तापनि आफआफ्नो सामर्थ्य आफआफ्नो श्रद्धा अनुसारले मेरो पनि अलिकति यहाँ पुण्य पारमी भइदियोस् भनेर दान गर्नुभएको छ कि छैन? मेरो पनि अलिकति पुण्य पारमे भइदियोस्, मैले एक दिनभरिको दान गर्न नसके तापनि अहिले मैले गर्न सकेको दान यो ध्यान शिविरमा गरिएको सत्य ठाउँमा गरिएको दानबाट मेरो पनि पुण्य पारमे भइदियोस् भनेर यसरी दान गर्दै गर्नुभएको। दानीदाताहरूले कुनै व्यक्तिलाई हेरेर त्यहाँ गएर दान नगर्ने भन्दा राम्रो हुन्न भनेर दान गर्नुभएको हो त? के लिनलाई दान गर्नुभएको? पुण्य लिनलाई दान गर्नुभएको। त्यही पनि कस्तो खाले पुण्य हो? पारमी पुण्य। के पुण्य हो? इदमे पुण्यम आसवखयवहम होतु इति दानम इति शीलम सम्मा सम्बुद्धोपि फलम देति। अरे इदमे पुण्यम आसवखयवहम होतु भनेर दान गर्ने हो भने त्यो दानले
सम्मा सम्बुद्धसम्म पनि दिन सक्छ अरे पारमी धारण गर्दै गए। पच्चेक बुद्धोपि अर्हन्तेपि फलम देति। प्रत्येक बुद्धसम्म पनि पुर्याउँछ, अर्हन्तसम्म पनि पुर्याउँछ। दानम पारमी आदिम कत्वा। सम्पूर्ण पारमीहरू दान पारमीबाट सुरु गरेर पारमी धारण गर्दै जाने भने सम्मा सम्बुद्ध पनि फल दिन्छ कि दिन? त्यसो हुँदा 4 आश्रम क्षय भएको निर्वाणलाई साक्षात्कार गर्नको उद्देश्यले दान गर्नु। अनि हो यो दान पारमी हुन्छ। पारमी भइएको पुण्यलाई योगीहरूले पनि जसले दान गरे पनि पारमी पुण्य हो भने त्यो पुण्यलाई के गर्नुपर्छ? साधु साधु अनुमोदन गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यसकारणले अहिले यहाँ लोयातौमा दान गर्ने भन्नुभएको दानी दाताहरूको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। यहाँ दाने दाताहरूको चन यहाँ अलिकति थियो र योगीहरूलाई अलिक चाँडै नै यहाँ आरम्भ गरिदिएको र अब बल्ल धर्म देशना के गर्ने? अब के गर्ने? अब के गर्ने अरे? अघि देशना होइन, अघि चाहिँ दान अनुमोदनको बारेमा, दानको बारेमा र अहिले चाहिँ के को बारेमा? मध्यम मार्ग। के हो? मध्यम मार्ग। र मध्यम मार्ग हुनको लागि संविज्ञान नभई पनि हुँदैन भन्ने कुरा हिजो तपाईहरुलाई अभिन्नम बारम्बार पचवेखी तब्बम अरे प्रत्यवेक्षण गर्ने। प्रत्यवेक्षण भनेको जान्नुहुन्छ नि? सिन्छिने गर्न पर्ने। सिन्छिने भनेको जान्नुहुन्छ? सिन्छिने भनेको के हो? मनन गरिरहने। के हो? मनन गरिरहने भन्ने बुझ्नुहुन्छ नि? सम्झिरहने, बारम्बार सम्झना गरिराख्नु, त्यसलाई छानबिछान गर्दै सम्झना गरिराख्ने काम। अहिले केलाई सम्झिने भन्दाखेरि हिजो कति प्रकारलाई बताइयो? एकमा के बताइयो? कर्मलाई। के बताइयो? बिर्सिनु भयो। 2 मा के बताइयो? जरा धम्मोम हि जरा अनति तोति अभिन्नम पचवेकी तब्बम। जरा धर्मलाई। 3 मा व्याधि धर्मलाई। 4 मा मरणा धर्मलाई। यिनलाई नबिर्सिकन बारम्बार मनन गर्नुपर्छ भन्ने बारेमा योगीहरू मनन गर्नुहुन्छ। हिजोको अहिले सबै रित्तिसक्यो, अब के मनन गर्नु? सुनिसक्दो हराउने के कारण हो योगीहरू? के कारण हो थाहा छ? हराउँछ कि हराउन्न? हराउँछ। अहिले भन्नलाई गाह्रो भएर नभन्नु भएको कि साँच्चै नै हराएर हो? त्यसो गाह्रो भएर होइन नि? किन हराउँछ त भन्दा भगवानको पालामा गणमोदगोल्या नाम गरेका ब्राह्मण थिए, ज्योतिषे। के हो? ज्योतिषे ब्राह्मण थिए। एक दिन भगवानलाई भेट भएर भगवानलाई 2 हात जोडेर, भगवान म ज्योतिष हुँ, ज्योतिष विद्याको अध्ययन गरिरहन्छु र हाम्रो ज्योतिषमा अनेक प्रकारले गणित गरेर फल बताउन पर्ने कुराहरू आउँछ र श्लोकहरू धेरै आउँदो गर्नुपर्छ। श्लोक भन्ने जान्नुहुन्छ नि? श्लोकहरू धेरै आउँदो गर्नुपर्छ। जब फल बताउने बेलामा कोही बेला चाहिएको बेलामा चाहिँ सबै बिर्सेको हुन्छु, चाहिएको बेलामा आउँदैन अरे। कोही बेला नचाहिएको बेलामा चाहिँ आउँछ। सबै मुखाग्र गरे, अब त ढुक्कै भयो भन्यो, फट्ट चाहिने बेलामा आउँदैन। आउँछ त? आउँदो गरो राखो, अब त बिर्सिन्न कि भन्यो, फेरि बिर्स्यो। आउँदो गरो, फेरि बिर्स्यो। किन चाहिँ यहाँ अडिन नसकेको? किन यस्तरी भुल्ने भएको भगवान? अरे भुल्ने भएको किन हो? हिन्जो मुखाएर हो? कतिपय त हिन्जो मुखाएर भुलिन्छ अरे, भन्छ कि भन्दैनन्? र त्यतिखेर भगवानले बिर्सिने, त्यसरी भुल्ने अरू होइन, निवारण धर्मले गर्दा। केले गर्दा?
निवर्ण कतिवटा छन्? कतिवटा छन्? निवर्णको अर्थ के हो? हरायो। निवर्ण भनेको अर्थ के हो? निवर्ण वर्ण निवर्ण भनेको छोप्दिने बन गर्ने धर्मलाई निवर्ण, ज्ञानलाई बन गर्ने धर्मलाई के भनिन्छ? निवर्ण भनेको बन गर्ने। ज्ञानलाई केले बन गर्छ त भन्दाखेरि काम छन्द निवर्ण, काम इच्छाको लोभले पनि बन गर्छ। व्यापाद निवर्ण, रिसले पनि बन गर्छ। थिन मिद्ध निवर्ण, झुल्ने लट्ठिनेले पनि बन गर्छ। उद्देश्य कुकुच निवर्ण, अरे सोचाइ चिन्ताले पनि के गर्छ? सोचाइ चिन्ताले पनि के गर्छ? विचिकित्सा निवर्ण, शङ्खाले पनि बन गर्छ, ज्ञानलाई बन गरिदिन्छ। हो यो ज्ञान खुलाउनु छ भने निवर्ण हटाउनु, निवर्ण हटाउनु छ भने निवर्ण समेति समथ हुनुपर्छ, एकाग्र हुनुपर्छ। चित्त एकाग्र छ भने सम्झिन सकिन्छ, चित्त एकाग्र छैन भने सम्झिन सकिँदैन, चित्त एकाग्र छैन भने सम्झिन सकिँदैन। चित्त एकाग्र हुनलाई पनि भाविता बहुलिकता बारम्बार भावना गर्नुपर्छ। अहिले ध्यान बसेको समय भोरे नभइकन विश्रामको समयमा पनि आफू एकाग्रतालाई भावना गरिरहनुपर्छ। अहिले जो देशना गर्यो सबै भुल्यो, फेरि देशना गर्यो सबै भुल्यो, त्यहाँ पो घरिघरि त भइरहन्छ। सुन्ने जति आफूलाई सबै नयाँ नयाँ भइरहेको हुन्छ। यो साल सुन्यो, फेरि त्यही देशना अर्कोले सुन्दाखेरि के भइदिन्छ? कस्ता व्यक्तिलाई नयाँ भएको? भुल्ने निवर्ण धेरै भएको व्यक्तिलाई, क्लेश धेरै भएको व्यक्तिलाई नयाँ हुन्छ। कसैले भन्नुहुन्छ नि यही देशना जति पालि सुने पनि मलाई त नयाँ हुन्छ, कति सुन्दा पनि अघाइन्न, जति सुने पनि के हुन्छ अरे? अघाइन्न, जति सुन्दा पनि नयाँ हुन्छ अरे। नयाँ हुन्छ भन्दाखेरि त ओहो त्यस्तो तपाईँ सुन्नमा त्यति श्रद्धा भनेर साधु गर्न पर्ने हो कि जस्तो नि त भनाइको निवर्णकोलाई बताइरहेको छौँ। मेरो निवर्ण कति हो, कति धेरै भयो, जति सुने पनि मलाई नयै हुन्छ। सुनिसक्दा भुलिसकेको हुन्छ, फेरि सुन्दा के हुन्छ? फेरि सुन्दा के हुन्छ? साँच्चै राम्रो ध्यान लगाएर ज्ञानले सुनेर सम्झिन सक्ने भनेदेखि फेरि सुन्दाखेरि नयाँ हुन्छ कि पुरानो हुन्छ? निवर्ण धर्मले बन गरेको व्यक्तिलाई एउटा देशना जति पालि सुन्दा पनि नयाँ हुन्छ। तमोलाई चाहिँ कस्तो हुन्छ? तमोलाई चाहिँ कस्तो हुन्छ? नयाँ हुन्छ कि पुरानो? भन्नुहोस्, गाह्रो नमानिकन नयाँ भइरहेछ। हिजोको आज त छैन। हिजो मनन गर्न पर्ने कतिवटा भने अरे? भन्नुहोस् त एउटा के हो? एउटा कर्मलाई नि कम सकम हि कम दायदो कम योनि कम बन्धु कम पटि शरणा यम कम्मम करिष्यामीति कल्याणम वा पापकम वा तस् कम स दायदो भविष्यामीति अभिन्नम पचवेकी तबम। भगवानले यसलाई बारम्बार मनन गर्नु। यो मनन गरेपछि अनि सेकेन्डमा के गरेर मनन गर्नु भन्दा जरा धम्मोम हि जरा अनथितोति अभिन्नम पचवेकी तबम। भन्नुहोस् त कसरी मनन गर्नुहुन्छ? जरा धम्मोम हि जरा अनथितोति अभिन्नम पचवेकी तबम। लो भन्नुहोस् त एक बारी, जरा भगवानले व्यक्तिलाई एउटा पाषाण लेखुपमा, अरे पाषाण लेखुपमा पुग्गलो, एउटा पथुवी लेखुपमा पुग्गलो, एउटा उदक लेखुपमा पुग्गलो, एउटा आकाश लेखुपमा पुग्गलो। 4 प्रकारको लेखाइ अरे। कति प्रकारको? पाषाण लेखुपमा, ढुङ्गामा लेखे जस्तो। चौसा देख्नुभएको छ? ढुङ्गाको अक्षर देख्नुभएको छ? ढुङ्गालाई खोपेर लेखिएका अक्षर
ती अक्षर चाहिँ कति वर्षसम्म रहन्छन्? कति वर्षसम्म रहन्छन् होला? आजभन्दा 2300 वर्ष अगाडि सम्राट अशोकले लेखिएका च्याउसा अझै जेठको छन्, अझै पढ्न पाइँदैछ। र च्याउसा ढुङ्गाका अक्षर धेरै वर्षसम्म पढ्न सकिन्छ। छापा त्यति गढेको हुन्छ, झट्टै हराउँदैन, झट्टै मेटिँदैन। दोस्रो पथवी लेखुपमा। पथवी लेखुपमा, पथवी पृथ्वीमा मट्टीमा कोरेर लेख्ने भने मट्टीमा पनि कोरेर लेख्दा हुन्छ कि हुन्न? मट्टीमा कोरेर लेख्दा हुन्छ। हो त मट्टीमा लेखेको कति सम्म रहन्छ? कति सम्म रहन्छ? मट्टीमा कोतारेर लेख्ने भने अलि दिन रहन्छ कि रहन्न? उस्तै परि अलि राम्रो तरिका लेख्ने भने 1 वर्ष पनि रहन सक्छ कि सक्दैन? त्यो पनि रहन सक्छ, 1 वर्ष पनि रहन सक्छ। अलि राम्रो ठाउँमा, राम्रो सुरक्षा ठाउँमा हो भने 5 वर्ष 10 वर्ष पनि रहन सक्ला। उतिखेर मेटिए पनि मेटिन सक्छ। अनि अर्को चाहिँ उदक लेखुपमा। उदक भनेको पानी, पानीमा लेखे जस्तो। पानीमा लेख्ने भने कति बेर अडिन्छ? यताबाट लेख्दाखेरि त यता हातले यसो कोतार्दाखेरि त पानीको लाइन चल्दाखेरि यही अक्षर हो भन्ने अनुमान त लाग्छ कि लाग्दैन? यताबाट लेख्दै गएपछि के हुँदै जान्छ? कोतार्दै गएपछि के हुँदै जान्छ? यसो छापा हो कि जति त छ, तर पछि पछि मेटिँदै जान्छ। पानीमा लेख्ने भने। आकाशमा लेख्ने भने चाहिँ कोतारिएको पनि छैन, कोतारिएको पनि देखिन्छ त? तम्बु चाहिँ केमा लेखे जस्तो हो? तपाईहरु केमा लेखे जस्तो? अहिले ढुङ्गामा लेखे जस्तो छापा बसाल्नुस् न, ढुङ्गामा लेखे जस्तो हो। यो शासन पहिला त्यो छापा बसेकोले गर्दा रहेको हो। शासन रहनु भन्ने कुरा भित्र छापा बस्यो भने रह्यो। किताबमा भएको शासन काम लाग्दैन। आफूसँग भएको शासन बल्ल आफूलाई काम लाग्छ। किताबको ज्ञान काम लाग्दैन, आफूसँग भएको ज्ञान बल्ल आफूलाई काम लाग्छ। त्यसो हो त तल्लो पनि मट्टीमा लेखे जति त राख्नुस् न। कति? मट्टीमा लेखे जति त राख्नुस् न। सुन्दाखेरि एकाग्र छैन भने पनि सम्झिन सकिँदैन। सुन्नलाई पुरा एकाग्र ध्यान हुनुपर्छ, राम्रो समाधि हुनुपर्छ। सुन्नलाई राम्रो समाधि छैन भने त्यो पनि बुझिँदैन। देशनाको लहर उस्तै भएर कहाँबाट कहाँ पुग्यो थाहा हुँदैन। हुन्छ त? सुन्न एकाग्र। अहिले यो धर्म हल्का हिसाबले चाहिँ सुन्न नै हुन्न। भगवानले धर्म सुन्दा सुन्दै चकचक गरेर सुन्यो भने अगौरव हुन्छ र त्यो व्यक्तिलाई धर्मलाई अगौरव गरेको अकुशल लागिरहेको हुन्छ। धर्म सुन्दा सुन्दै मन प्याल्नै भयो भने पनि धम्मी आगार हो अरे धर्ममा अगौरव हुन्छ। बुझ्नु हो नि? धर्म सुन्दा सुन्दै केटकेटीसँग चल्ने हाँस्ने गर्नुभयो भने धर्ममा अगौरव हुन्छ। पुण्य लिन आइएको तर पाप बोकेर जाने हुन्छ। ती कुरा होशियार गर्नु होला। र पुण्य लिन आएको बेलामा पुण्य एक समाधिले सुन्नु अरे। एक समाधिले धर्म सुन्दाखेरि धर्म जतिको किम्मतिलो संसारमा अरु केही छ त? एक समय भगवानले एक उपासकलाई धर्म देशना गर्दै हुनुहुन्थ्यो। ती उपासक अनागामी उपासक। त्यही बेलामा कोशल राजा, के राजा? कोशल राजा अब देशका राजा आउँदै थिए। अनागामी उपासकले भगवानकै छेउमा धर्म सुन्दै थिए। कोशल राजा आएको देख्छन्। अब राजा भन्ने देशका जनताको खातिर देशका पिता हो कि होइन? राजा भन्ने देशका के हो? पिता। यिनलाई देवता पनि भन्छ पालीमा, समुति देवता। राजालाई के भन्छ? संसारमा देवता कति प्रकारका छन्? समुति देवता, उपपति देवता, विशुद्धि देवता। कति प्रकारका? के हो? समुति देवता, उपपति देवता, विशुद्धि देवता। समुति देवता राजालाई भनेको।
राजा पनि देव, जनतालाई हेरचाह गर्ने दिनी भएका हुँदाखेरि देवता तम्म उठाएर समुति देवता। उपपति देवता भनेको चाहिँ यिनी अहिलेका देवताहरू, देव ब्रह्माहरू चाहिँ के हो? देव ब्रह्माहरू चाहिँ के हो? उपपति देवता। विशुद्धि देवता भनेको चाहिँ भगवान। विशुद्धि देवता, त्यही भएर भगवानलाई विशुद्धि देवता पनि भनिन्छ। उपपति देवता देव ब्रह्माहरू, समुति देवता राजा। समुति देवता अहिले अब मान्छेले राजा आउँदाखेरि त राजालाई सत्कार गर्नुपर्ने, स्वागत गर्नुपर्ने, आसन दिनुपर्ने काम गर्नुपर्छ कि पर्दैन? भगवानले धर्म देशना गर्दै हुनुहुन्छ। राजा आए, यहाँनिर अनागामी ज्ञान प्राप्त गरेका उपासक बसेर धर्म सुनिरहेका छन्। धर्म सुनिरहेका छन्। धर्म सुन्दा सुन्दै झप्पै राजालाई देखे। राजालाई देखे, अब यिनले के गर्नुपर्छ? यो ठाउँमा के गर्नुपर्छ? राजाको अपमान गरेर हुन्छ त? राजाको गौरव राख्नु पर्यो। राजालाई नमस्ते महाराज भन्न पर्यो, आसन दिन पर्यो, आफू बसेको आसन दिन पर्यो, जग्गा छोडिदिन पर्यो, आउनुहोस् बस्नुहोस् भन्न पर्यो र आफू त अलिकति योग्य ठाउँमा अलि पछाडि, राजा भन्दा पछाडि जग्गा लिएर बस्न पर्छ। उनको कर्तव्य त्यो नगरे हुन्छ त? अनागामी त हुन्, तर अनागामीको छापा बसेको बाहिरबाट देखिने छापा छ त? त्यसो हुँदा राजालाई मान्यता दिनुपर्छ कि पर्दैन? राजालाई मान्यता दिनुपर्छ। तर यता राजालाई मान्यता दिइसक्दा धर्ममा अगौरव हुन्छ। धर्म सुन्दैछन्। धर्ममा अगौरव गरेको नै भगवानमा अगौरव गरेको, भगवानमा धर्ममा अगौरव गरेको नै संघमा अगौरव हुन्छ। संघमा के हुन्छ? त्यही भएर श्रीलङ्कामा धम्मपाल भन्तेले चिरन तिठ्ठो सधम्मो धम्मे हुन्तु सगारवो। चिरन तिठ्ठो सधम्मो धम्मे हुन्तु सगारवो। अरे धर्ममा सबैले गौरव राख्न सकुन् है, बल्ल धर्म चिरन धेरै कालसम्म तिठ्ठो रहन्छ। धेरै कालसम्म शासन रहनु छ भने धर्ममा के हुनुपर्छ? अहिले यहाँ उपासकले यदि जग्गा आसन नदिम, महाराज आउनुहोस् बस्नुहोस् नभनौं त राजामा अपमान हुन्छ र अगौरव हुन्छ। राजाको अपमान हुन्छ, राजामा अगौरव हुन्छ। यदि राजालाई स्वागत गर्ने बित्तिकै धर्म देशना यता भगवानले गर्दै हुनुहुन्छ र धर्ममा अगौरव हुन्छ, अपमान हुन्छ, भगवानमा अपमान हुन्छ, संघमा अपमान हुन्छ। उत्तिखेर निर्णय गरे राजा र भगवान को म्याटे छ भन्दा भगवान, राजा र धर्म को उत्तम हो भन्दा धर्म। उत्तमको अपमान मैले गर्दिन, बरु राजाको अपमान भयो हुन्छ, मैले भगवानको धर्मको अपमान म गर्न सक्दिन भनेर केही चाहिँ नमानिकन नदेखे चाहिँ गरेर एकनास इन्द्रिय नबिगारिकन धर्म सुने राजा आउँदा पनि। राजा झननन्न रिसाए, यसले मलाई आउनुहोस् बस्नुहोस् महाराज भनेर स्वागत त गर्दैन, यो मान्छे कस्तो खाले मूर्ख रहेछ, यसलाई चाहिँ मैले राजाको मनमा। भगवानले राजाको मनलाई देखिसक्नुभयो। कोशल राजा भगवानले भन्नुहुन्छ, हे महाराज यी उपासक अहिले महाराज आउँदाखेरि पनि धर्म सुन्दै थिए, तर अलिकति पनि इन्द्रिय हल्लिन नदिकिन धर्म सुन्न सक्छन्, त्यतिसम्मको समाधि त्यति छ यिनको। महाराज आउँदा तक पनि यिनी हल्लेनन्। भगवानले धर्मलाई अगौरव गरेनन् भन्दा त्यो त राम्रो पो गरेका रहेछन् भन्ने यिनलाई थाहा भयो। भगवानले त्यसरी भनिदिनु परेको थियो। र अहिले धर्म सुन्दाखेरि एकाग्रताले एक समाधिले सुन्नु, धर्ममा अगौरव नहुने गरी सुन्नु। धर्म सुन्दा सुन्दै मन बाहिर कुद्यो, प्याल्ने भयो भने पनि प्याल्ने भएको मनलाई यत्तिकै छोड्दै पनि धर्ममा अगौरव हुन्छ। अरे यसो झुल्दै सुन्यो भने पनि के हुन्छ? अगौरव हुन्छ। खुट्टा पसारेर सुन्यो भने पनि, घुँडा ठडाएर सुन्यो भने पनि यसरी हो त ख्याल गर्नु। आडेस लाएर सुन्यो भने पनि। त्यही भएर धर्ममा गौरव हुने गरी एकाग्रताले सुन्नु। किन भन्दा धर्म भन्ने कुरा
सद्धर्म सवन अति दुर्लभ हो। अति दुर्लभ भएको धर्म भगवानले पञ्चवर्गीयले ज्ञान पाउने बित्तिकै ए पञ्चवर्गीय हो देशाचारी गर्दै जाऊ न, एकै ठाउँमा नबस, एउटै मार्गमा दुई भिक्षु सँगै नजाऊ। मान्छे आज मर्ने कति छन्, भोलि मर्ने कति छन् मनुष्यहरू। अलिकति धर्म सुनेर अलिकति बुझेर मर्यो भने पनि तिनको लागि धेरै कल्याण हुन्छ। त्यसो हुँदा उनीहरूको कानमा सत्य धर्म अलिकति भए पनि पारिदिनु पर्छ, भगवानको करुणा। अनि धर्म सबैलाई आदि कल्याण, मध्यम कल्याण, पर्यवसान कल्याण, सुरुक बीच अन्तिमसम्म कल्याण हुने कारण कार्यले अर्थले परिपूर्ण भइएको देशना गर्दै आओ। मान्छेलाई बुझ्न सक्ने जति बुझाउँदै जाओ भगवानले। देशना गर्ने श्रावकहरूले पनि, भगवानका श्रावकहरू सारीपुत्र, मौद्गल्यानदेखिबाट लिएर महाकाश्यपहरूले पनि जस्तो भगवानको उपदेश छ त्यही मुताबिक सबै प्राणीहरूले धर्म सुन्न सकुन्। धर्म यिनीले चाहिँ सुनुन्, यिनीले नसुनुन् भन्ने छैन। यसले चाहिँ जानुस्, उसले नजानुस् भन्ने छैन। सबैले धर्म सुन्न सकुन्, सत्य धर्म सबैले सुन्न सकुन् अरे। त्यो जग्गामा कसरी भन्नुहोस् पालीमा भन्दा, अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वा न चरेयुम अविरोधन। अहो वत मे सुणेयुम, मैले अहिले देशना गरेको धर्मलाई सुणेयुम, राम्रो एकाग्रपूर्वक ज्ञान लगाएर ध्यान दिएर सुनेदेखि अहो वत लौकिक लोकोत्तर सुख सम्पत्ति प्राप्त हुने थियो। धर्म सुनाइमा है, अहो वत मे सुणेयुम आजानेयुम यथा तथम, यथा जस्तै तम त्यस प्रकारको यो धम्मम धर्मलाई, सुणेयुम सुनेको धर्मलाई नै, आजानेयुम कारण कार्य सहित भइएको परमार्थ धर्मलाई जानेदेखि अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। एक सबैले धर्म एकाग्रताले ध्यान दिएर ज्ञान लगाएर सुने हुन्थ्यो, सुनेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। सुनेको धर्मलाई सुने मुताबिक कारण कार्यले सहित आफूमा छर्लङ्ग हुने गरी बुझे हुन्थ्यो। दुईमा सुनेको धर्मलाई कारण कार्यले सहित आफूमा छर्लङ्ग हुने गरी के गरे हुन्थ्यो। अहो वत मे सुणेयुम आजानेयुम यथा तथम, यथा जस्तै धर्मको जो स्वभावलाई, धर्मको विषयलाई, यथा कारण कार्य सहित भइएको परमार्थ धर्मलाई आजानेयुम राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। दुईमा तीनमा तम धम्मम आजनित्वा न चरेयुम अविरोधन, तम यस प्रकारको यो कारण कार्य सहितको यो खण्ड परमार्थ धर्मलाई आजनित्वा न राम्रो जाने बुझेर पनि, जाने बुझेर मात्रै हुन्छ त, राम्रो जाने बुझेर पनि अविरोधन, यता हो कि उता हो कि यो बाटो छिटो छ कि उ त्यो बाटो छिटो छ कि भन्दै यता न उता नभइकन अविरोधन सही मध्यम मार्ग मुताबिकले चरेयुम, मध्यम मार्ग अनुसारले आचरण गर्न सकेदेखि अहो वत सिधै निर्वाण प्राप्त हुने कल्याण हुने थियो। धर्म त सुन्यो, धर्म त बुझ्यो, बुद्ध मार्ग बुद्ध धर्म भन्नेमा पनि आइयो, शरणगामी पनि भइयो, शरणगामी पनि भइयो, श्रद्धा पनि सही भयो, मान्ने पनि सही भयो, मान्ने पनि मान्न जान्यो, श्रद्धा पनि सही भयो। तर जुन परमार्थ स्वभावलाई जब हेर्ने बेलामा यताबाट हुन्छ कि यो बाटो पो छिटो छ कि ऊ बाटो पो छिटो छ कि यता कहिले कहिले उता आफ्नो ज्ञानमा छैन, छ त कहिले यता यी गुरुबाट छिट्टो ज्ञान पाउँछु कि कहिले उही गुरुबाट छिट्टो ज्ञान पाउँछु कि। हेर्नुहोस् है, धर्म बुझे भन्दा भन्दै पनि चिप्लेर जाने छन् कि छैनन्। धर्म बुझे भन्दा भन्दै चिप्लेर जानेछन्, चिप्लेर जानेछन् धर्म बुझे भन्दा भन्दै। त्यसो हुँदाखेरि धर्म जानेर बुझेर सही परमार्थलाई देखेर
अविरोधन मार्ग गल्ती नभइकन अविरोधन यता हो कि उता हो यो छिटो छ कि ऊ छिटो छ भन्नेतिर नलागिकन चरे योम सही मध्यम मार्ग खण्ड परमार्थलाई हेर्दै आचरण गरेदेखि अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। आर्यहरूले महाकाश्यपहरूले धर्म देशना गर्ने बेला पहिला मनमा त्यो मित्री भाव जगाउनुहुन्थ्यो अरे उहाँहरूले। र देशना गर्ने व्यक्तिले पनि एकमा सबैले धर्म सुन्न सके हुन्थ्यो सर्वप्रथम, दुईमा सुनेको धर्म सबैले बुझ्न सके हुन्थ्यो, तीनमा बुझेर सही विपස්සना गर्दाखेरि पनि बाटो गल्ती नभइकन सही प्रकारको विपස්සना गर्न सके हुन्थ्यो, मार्ग गल्ती नभइकन सही मध्यम मार्गमा रहन सके हुन्थ्यो। तीनमा यिनी तीनटा मित्री र अहिले यिनी तीनटा मित्रीमा योगीहरूलाई हेर्ने भने सबैले सुनेको धर्मलाई बुझ्न सके हुन्थ्यो भन्नेमा चाहिँ तमुले बुझ्नुहुन्न भने डबल भन्दै टेबल भन्दै तीन पाले चार पाले जबरजस्ती भए पनि बुझाउन परिरहेको छ। तमुहरूले पनि धर्मलाई राम्रो सुनेर गहिरो बुझ्ने गरी चाहिँ कोसिस गर्नु हो। सुन्ने व्यक्तिमा पनि अहिले जो देशना हो एकाग्र भएर मनलाई कतै जान नदिकन सबै कारण कार्य बुझ्ने गरी धर्म सुन्छु भनेर प्रथम चेतना त्यो हुनुपर्छ। दोस्रो चेतना सुनेको धर्मलाई म छर्लङ्ग बुझ्ने गरी कोसिस गरेर मनन गर्दै सुन्छु, दोस्रो चेतना। तेस्रो चेतना बुझेर यो दुःख संसारबाट साँच्चै नै पार हुने गरी म मध्यम मार्ग कोसिस गर्छु, यो चाहिँ तेस्रो चेतना योगीहरूमा। तमोहरूमा पनि तमोहरूका यिनी तीन प्रकारका चेतनालाई परिपूर्ण बनाउनु होला। परिपूर्ण भएन भने धर्म सुन्नु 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 आखिर के हुन्छ भन्दा 16 दुना कति अरे भालुलाई पुराण सुनाए जस्तो हुन्छ। भालुलाई के सुनाए जस्तो, भालु आएछ जंगलमा अनि भालुलाई पुराण सुनाउने भएका रातभरि सुनाए अरे सुनाए नसुनाउने भने अब भालु त खतरनाक हुन्छ कि भनेर उपदेश गरे अर्कै दिन फेरि तँलाई म खान्छु भन्छ। तँलाई के गर्छु अरे सुनायो 16 दुना 32 पुग्नै सक्दैन, 8मै झर्छ अरे। 16 दुना कति हो भन्दा 8, 16 दुना जति सुनाए पनि परिवर्तन यति पनि भएन, अलिकति पनि प्याउले मुख भएन अरे जति सुनाए पनि, त्यसलाई भनेको 16 दुना 8। र तमोहरूमा त जति सुनाए पनि प्याउले मुख हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भएको छ। आज कति दिन भयो, अहिले 4 दिन सुनेमा प्याउले मुख भएको छ, योगीहरू भएको छ, आवाजै हराउन थाल्यो। र भालुलाई पुराण सुनाए चाहिँ नहोस्, राम्रो ध्यान दिएर सुन्नु होला। र यसरी ध्यान दिएर सुन्नुभयो भने बल्ल यहाँबाट देशना गर्न पनि धेरै ताकत आउँछ। र बुझ्दै बुझ्नु भएन भनेदेखि देशना गर्नेलाई पनि ताकत आउँछ त आउँदैन। तमोलाई अहिले धर्म सुन्नको रंगले सुन्नुभएको कि बुझ्नलाई सुन्नुभएको, बुझ्नलाई राम्रो गरी बुझ्न कोसिस गरेर सुन्नु होला। अहिले तमोहरूलाई पनि बुझाउन कोसिस गरे भन्छु, अहिले यहाँबाट बुझाउन कोसिस गरे भन्छु भने तमोहरूले पनि बुझ्न कोसिस गरेर सुन्नु होला। अहिले घरिघरि भुलिएको केले गर्दा अरे निवरणलाई केले हटाउँछ, समाधिले। निवरण समेतिति समथ, समथ भनेको तमठा, तमठा भनेको के हो, एकाग्र हुनु, टिचिमु हुनुपर्छ। टिरे भयो भने मन बल्ल चिरे हुन्छ, चिरे भनेको के हो संग्लो, के हो एकाग्र मन बल्ल संग्लो हुन्छ। संग्लो मनमा बल्ल छापा बस्छ, धर्मको छापा बस्छ। एकाग्र मन संग्लो हुन्छ, संग्लो मनमा बल्ल छापा बस्छ। जस्तै कि छापा बसाल्नु छ भने पहिले सुरु मनलाई संग्लो बनाउनु पर्छ। चित्त विशुद्धि भयो भने बल्ल यहाँबाट दिएको धर्म तमोलाई छापा बस्छ। बल्ल पाषाण लेखुपमा ढुङ्गामा लेखे जस्तो छापा बस्छ, कहिले नबिर्सने गरी। नभए त अहिले उदक लेखुपमा भयो भने त जति भनौं पानीमा लेखे जस्तो भयो भने कुनै कल्याण छ त, कल्याण छैन। त्यसकारणले
अहिले विशेष गरी भगवानले जब पहिलो ज्ञान पाउनुभयो, ज्ञान पाउने बित्तिकै पहिलो देशना पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ। पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ। देशना गर्दा गर्दा अहिले के भन्दै हुनुहुन्छ त भन्दा, हे पञ्चवर्गी हो, ओब्बर भएका मार्ग कतिवटा छन्? ओब्बर भएका दुईटा छन्। काम सुखलेक नियोगो अत्त किल मथा नियोगो हो। यो काम सुखलेक नियोगोलाई चाहिँ अहिले मसिने गरी म भन्दिनँ र यहाँ मौका लागेछ भने कामसूत्र देशना गर्न मन लागिरहेको छ लोयकोमा। कामसूत्र त्यो चाहिँ 2-3 दिनको समय त लाग्छ होला। हो, यो कामसूत्रको देशनामा यसलाई मसिने गरी भन्न पाइन्छ। र एतेखो भिक्खवे उभो अन्ते अनुपगमा मध्यम पटे पदा, सम्झिनु भएको छ? तथा गतेन अभिसम्बुद्धा चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय समतति। एतेखो भिक्खवे, हे पञ्चवर्गी भिक्षुहरू, एते यस प्रकारका अहिले बताइएका उभो दुईटा भएका काम सुख लिक नुयोग र अत किल मथा नुयोगलाई, उभो यी दुईटा अन्त ओबर भएका मार्गलाई अनुपगमा के गराइदिनु? हटाइदिनु। ओबर भएका दुईटा हटाउनु अरे। ओबर भएका दुईटा हटाउने बित्तिकै मध्यमपट्टि पदा, मध्यममा जानु अरे। तथा गतेन अभिसम्बुद्धा, तथा गतेन, तथागत भनेको केलाई भनेको? किन भगवानलाई तथागत भन्यो? अस्ति पनि त्यसको अर्थ अलिकति गरेथे नि। तथा आगत, तथागत। तथा पहिला पहिलाका अपका के भन्छ? अपका वालुका गंगा अनन्ता निबुता जिना। अपका पानीमा भएका बालुवा जति अनन्ता निबुता, एक एक गरी बालुवाका टुक्रा जति नै जिना। जिना भन्ने कसलाई भनिन्छ? भगवानलाई। हो, यी भगवानहरू जस्तो प्रकारको आगत आउनु भएको थियो। लाजेङ काउन मुद म्यासफया भनेको तथागत। जस्तै 10 पारमी 10 उपपारमी 10 परमार्थ पारमीको बाटोबाट जस्तै सम्मा सम्बुद्ध पारमी यसरी आउनु भएको थियो, सो पारमी मुताबिक आउने सम्मा सम्बुद्धहरूले पनि अरे यही मार्गमा नै अभिसम्बुद्धा, यही मार्गबाट नै छर्लङ्गै बुझ्नु भएको अरे। यही मार्गबाट नै चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय समतति। चक्षु करणी कारण कार्यलाई छुट्याएर जान्ने, चक्षु भित्र धर्मका आँखा पनि करणी, आँखा पनि खुलाउँछ यो मार्गले। मध्यम मार्गले भित्रका ज्ञानका आँखा खुलाउँछ। मध्यम मार्ग छैन भने कर्मका आँखा मात्रै हुन्छन्। कर्मका आँखामा ज्ञानका आँखाको चाहिँ अन्धो भइरहेको छ। कर्मका आँखाले के देख्छ त भन्दा, म फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष देख्छ, मिथ्या दृष्टिले ढाकेको हुन्छ। सत्ता प्राणी देख्दाखेरि तृष्णा पनि उस्तै आएको हुन्छ। तृष्णाका साथमा उपादान तानिने पनि आसक्ति हुने पनि आउँछ। त्यहाँ अनेक प्रकारका कर्महरू गरेर चाहिँ त्यही कर्म मुताबिकको फल भोग्दै जान्छ। ज्ञानका आँखाले के गर्छ भन्दा, यो कारणलाई पनि बुझ्दछ, कारणले भएको कार्यलाई पनि जान्दछ। कारण कार्य सहित भइएको धर्मलाई, परमार्थ धर्मलाई छर्लङ्ग देख्ने चक्षुम धर्मका आँखा पनि करणी उत्पत्ति भएर आउँछन्। ज्ञान करणी सही धर्मलाई छर्लङ्गे जान्ने ज्ञान पनि उत्पत्ति भएर आउँछ। उपसमाय अभिन्याय, उपसमाय सम्पूर्ण क्लेश दृष्टि विचिकित्सा आदि गरिएका सम्पूर्ण क्लेश निवेकोलाई अभिन्याय देख्ने ज्ञान पनि हुन्छ। सम्बोधाय सम्पूर्णलाई, सम्पूर्ण जान्न पर्ने 4 आर्य सत्य धर्मलाई बोध हुने ज्ञान पनि हुन्छ अरे। निबानाय समतति निर्वाण प्राप्त हुने ज्ञान पनि हुन्छ। कुन बाटोबाट अरे? मध्यम बाटोबाट। कुन बाटोबाट हो? मध्यम बाटोबाट हो। जे मध्यम बाटो आचरण गर्ने भने बल्ल हुन्छ। हो, त्यो मध्यम बाटो भने, मध्यम मार्ग भने कस्तालाई भन्छ त भन्दा, शील मार्ग 3टा, समाधि मार्ग, प्रज्ञा मार्ग,
यसलाई भनिन्छ अयमेव अर्यो अठङ्गीको मगो सेय थिदम। यही आर्य अष्टाङ्गिक मार्ग नै हो अरे। कुनै हुनु भन्दा शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा। शील मार्ग 3टा के हुनु भन्नुहोस् त? सम्मा भन्नुहोस् न त। सम्मा वाचा, सम्मा वाचा, सम्मा आजीव। अहिले धर्मचक्र मण्डली लयकोमा हुनुहुन्छ कि निभेको छ? चल्दैछ? आवाज हरायो। सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव। सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन मात्रै बोल्नु, झुटा नबोल्नु, चुक्ली नलगाउनु, रुखो कडा, अरूलाई प्याच्च प्याच्च भित्र गर्ने जस्तो चित्त दुख्ने कुरा पनि नगर्दिनु। कसैको वचन सुइराले रोपे जस्ता वचन पनि छन् अरे नि त। केले रोपे जस्तो भन्दैपछि प्याच्च भन्दैपछि खप्पी नसक्नुहुन्छ भन्न, अनि त्यहाँबाट रिस उठ्छ, आफूलाई भन्न पनि मन लागेन यस्तो भन्ने। अनि त्यहाँबाट अर्का दिनबाट त्यही भित्र त्यो के हुन्छ भने पिल्लिँदै आउँछ। रोप्यो नि त, के हुँदै आउँछ? मन पिल्लिँदै आउँछ। मन पिल्लेको देख्नु भएको छ? अहिले छाला पिल्लेको त देख्नु भएको छ होइन? मन पिल्लेको, मन पिल्लिँदै आयो भनेपछि के हुन्छ? अब एक्लै सुते पनि त्यही झलझल्दै देख्यो। उसले भनेको शब्द सुनिरहेको छ। अनि सोच्छ, जति सोच्यो उति के हुन्छ? रिस बढ्दै आउँछ। अपहुत बहुमोती वड्ड तेजो अखन्तिजो आशंकी बहु पायास तस्मा कोदो नरोचये। काले ऋषिले, कण्ह ऋषि सुन्नुभएको छ होइन? काले ऋषिको सुन्नुभएको छ? सुन्नुभएको छैन? अकृति ऋषिको चाहिँ त्यो पनि सुन्नुभएको छैन होला हो। नआएका पनि 5 वर्ष भइसक्यो, धेरै छोडिएका छन् तपाईँहरूलाई। र यिनको पनि समय पारेर देशाना त गरौँला, तर कति दिन रहेको छ? 6 दिन रहेको छ। अब 6 दिनमा कति भन्न भ्याइन्छ त्यति नै भन्दै जाउँ न। सुरुमा त अलिअलि हुँदा हुँदै आस्ते आस्ते बढ्दै, जति सोचो उति बढ्दै जान्छ, जति सोचो उति बढ्दै जान्छ। अनि बढ्दा बढ्दै के हुन्छ त भन्दा भित्र रिसको आगो जल्दै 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 जान्छ र आगो हुर्केपछि पानीलाई सुकाउँदै जान्छ। पानीलाई सुकाउँदै जान्छ। जुन ठाउँमा आगो धेरै छ त्यही ठाउँमा हावा पनि धेरै चढ्छ। हावा पनि धेरै चढ्छ। अनि त्यहाँबाट पानी पनि सुक्दै गयो। सुक्दा सुक्दै अनि सास फेर्न पनि अप्ठ्यारो हुन थाल्यो। लामो सास फेर्ने पुग्यो। हेर्नुहोस् है, भित्र जलायो नि त। भित्र आगो हुर्केको छ नि त। भित्र के भएको छ? हो त्यो कसले हुर्काइदिएको भन्दा सुइरो रोप्ने जस्ता वचन गरिदिने रे। भित्र दुख्ने गरे प्याच्चै भन्दैखेरि उसलाई कुन हाल भइसक्यो हेर्नुहोस् त। कारण को भन्यो? आफू। आफ्नो कारणले उसलाई कहाँसम्म पुर्यायो? उस्तै भरे नलौ यो गासम्म हुन्छ। त्यही भएर भगवानले सुइराले रोपिने जस्ता वचन पनि, पिसुणावाद वचन पनि नगर्नु। कसैलाई रोपिने वचन, यता झगडा उता झगडा बनाइदिने वचन पनि नबोल्नु। रुखो कडा नबोल्नु, काम नलाग्ने वचन नबोल्नु। सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। त्यसलाई भनिन्छ सम्मा वाचा। के भनिन्छ? सही काम गर्नु। कायले कुनै प्राणी नमार्नु, कसैको नचोर्नु र कसैका स्त्री पुरुषमा व्यभिचार कर्म पनि नगर्नु। पर स्त्री पर पुरुषहरूमा व्यभिचार कर्म पनि नगर्नु। र प्राण हत्या नगर्नु भनेको पानाति पाता वैरामणे ते समनो गौतमो। हाम्रो शिलखण्ड पालीमा प्राण हत्या नगर्नु भनेको योगीहरू प्राण हत्या गरेदेखि पानाति पाता कर्मले गर्दाखेरि आफू कहाँ जानुपर्छ? 4 अपाय जानुपर्छ पर्दैन? प्राण हत्या गर्ने मन भयो भन्ने बित्तिकै पहिले सुरु सिल भाँचिन्छ, सिल भाँच्यो भने अपाय गिर्नुपर्छ भनेर डर हुन्छ कि हुन्न? डरले गर्दा तपाईहरु यो सिललाई भाँच्नुहुन्छ कि पालन गर्नुहुन्छ? केले गर्दा पालन गर्नुभएको? त्यो प्राणीमा दयाले हो कि आफू गिर्छु कि भन्ने डरले हो? त्यो डरमा दया छ?
आफ्नो मतलब मात्रै खिच्यो अरे त्यो शिरले। पानाति पाता वैरमणि ती समनो गौतमो निहित दण्डो निहित सथो लज्जी दयापन्नो ती समनो गौतमो। पानाति पाता वैरमणि भन्ने बित्तिकै अरे निहित दण्डो लौरो फ्याँक्दिनु अरे निहित सथो हतियार जति राख्दिनु हतियार जति राख्दिनु अरे। पहिला पहिला हामी शिविर खेल्दाखेरि शिविर पनि अहिले यहाँ ध्यानको शिविर एक प्रकारको क्याम्पको शिविर एक प्रकारको खुकुरी योग आउँथ्यो नि त। हातमा खुकुरी योग शिविरमा गयो अगाडि पानाति पाता वैरमणि शिक्षा पदम समाधियामि भन्यो एकछिनमा खुकुरी हो। त्यस्तो शिल पनि थियो पहिला थियो कि थिएन। हातमा के छ भनिन्छ पानाति पाता वैरमणि हातमा के छ खुकुरी अरे। त्यस्तो खाले शिविर देख्नु भएको छ त्यस्तो खाले म त चढेर आएको हो पहिला क्याम्प खेल्ने भन्ने शिविरमा। भगवानले भन्नुहुन्छ लौरो फ्याँक्दिनु अरे निहित दण्डो लौरो फ्याँक्दिनु निहित सथो हतियारहरू सबै फ्याँक्दिहाल्नु अरे। हतियार फ्याँक्दिएर सिर्फ केमा बस्नु मित्रीमा बस्नु। अनि प्राण हत्या नगर्नु भनेको अर्को कुरा किन नगर्नु त भन्दा लज्जी अरे दयापन्नो ती समनो गौतमो। लज्जी बहुतै लाज लाग्दो काम भएको हुनाले पनि पानाति पाता वैरमणि प्राण हत्या नगर्नु बहुतै लाज लाग्दो काम अरे। अब मार्ने भन्ने कुरा आफूभन्दा ठुलालाई मार्न आँट आउँछ त। अहिले अब तमौरले धेरै मार्नु हो भने के मार्नुहुन्छ त भन्दा कमिला जुम्रा मच्छर उप्या उडुस भुसुना यिनी त सजिलो छ कि छैन। अहिले यस्तो टाउकोमा छामो यी भेट्यो भनेर ल्यायो त्यसलाई फाँसीमा चढाउनु भने कहाँ पुर्याउनुहुन्छ। जब नङमा आइपुग्यो भनेदेखि बिचरा फाँसीमा चढ्यो खतरनाकमा पुगेको पुगेन। बिचरा सानो प्राणी छ सानो प्राणी छ उसलाई पनि मर्न डर लाग्छ कि लाग्दैन। आफूलाई पनि मर्न डर लाग्छ कि लाग्दैन। उसको डर र आफ्नो डरमा के फरक छ। उसको डर र आफ्नो डरमा के फरक छ। धर्ममा फरक छैन स्वभाव धर्ममा केही पनि फरक छैन। उसलाई जस्तै डर लाग्छ आफूलाई पनि त्यस्तै डर लाग्छ आफूलाई जस्तै डर लाग्छ उसलाई पनि त्यस्तै डर लाग्छ। सबै भायन्ति दण्ड सबै भायन्ति मचुनो। सबै दण्डसँग डराउँछन् अरे मृत्युसँग सबै नै डराउँछन्। अतनो उपमम कत्वा नहने युम नघातये। अतनो आफू आफूलाई उपमम कत्वा आफू आफूलाई उपमा लिएर अरे। उपमा भन्ने शब्द के शब्द हो पाली शब्द हो के शब्द हो उपमा भन्ने पाली शब्द हो। म्यामामा पनि अहिले उपमा नेपालीमा पनि पालीमा पनि अतनो वा उपमम कत्वा अरे आफू आफूलाई उपमा लिएर नहने युम त्यसलाई कुटपिट नगर्नु अरे नघात या नमार्नु आफू आफूलाई उपमा लिनु अरे। अहिले त बिचरा सानो छ सानोलाई बिचरा कति आत्तेको छ बिचरा कति कालिएको छ आफ्ना कानले पो सुनिन्न सुनिन्छ त सुनिन्न। अनि जुम्रालाई मार्ने भने किन मारिस भनेर न्यु खोज्ने कोही आउँछन्। ए जुम्रालाई किन मारिस भनेर उसलाई चाहिँ केस गर्छु भन्ने कुरा पनि आउँछ त। जुम्रा मारेकोले गर्दा कुनै समाजबाट सजाय पनि आउँछ त। जुम्रा मारेकोले गर्दा कसैले आफूलाई गाली गर्ने रिसाउने पनि गर्छन् त। झन खुल्ला भयो नि त मार्नेलाई मार्नेलाई झन खुल्ला भयो बिचरा मर्ने सानो जुम्रो बच्चालाई नङमा राखेर अर्को नङले यस्तो दुईपट्टिबाट च्यापेर फिटिक्क पार्ने। अझ गाउँमा हुन्छ नि त मेला खेतडामा पड्क्यो अरे के हो अरे अझ रङ्ग मानी मानी। भगवानले लज्जी अरे लाज लाग्दो काम हो अरे। त्यति सानो बालकलाई सानो प्राणीलाई हेपेको अरे सानो प्राणीलाई मारेको नै अरू हो के हेपेको। सानालाई हेप्ने काम ठुलो मान्छेलाई सुहाउँछ। सानो त्यो क्षुद्र प्राणीलाई हेप्नको लागि ठुलो मान्छेलाई सुहाउँछ त योगीहरूलाई सुहाउँछ
लज्जी लाज लाग्दो काम हुनाले पनि पानाती पाता वैरमणी प्राण हत्या गर्दिन भनेर अलग हुनु अरे लाज लाग्दो काम हो। दया पर्नु अरे दया करुणा भित्र भाव जागेर प्राण हत्या गर्दिन। त्यो प्राणीमा आफ्नो भित्रबाट दया भाव जागेकोले प्राण हत्या गर्दिन। प्राण हत्या गर्नु सानो क्षुद्र प्राणीलाई हेपेको हुँदाखेरि लाज लाग्दो काम भएको हुनाले प्राण हत्या गर्दिन। यो चाहिँ आर्यहरूले प्राण हत्या नगर्ने। आफू गिर्छु कि भन्ने डरले हो त? आफू गिर्छु कि भन्ने डरले प्राण हत्या गर्दिन भनेको र साँच्चै भित्रबाट दया भाव जागेर लाज लाग्दो काम हो भन्ने मनन गरेर दया करुणाले प्राण हत्या नगरेको मिल्छ त? मिल्दैन। त्यसो हुँदाखेरि प्राण हत्या गर्दिन जस्तै आफू जस्तै सम्झेर कुनै प्राणी पनि मैले मार्दिन भनेर यसरी कोसिस गर्ने भने आफ्नै आँखाले देखेर मार्छु भन्ने चेतनाले जाने बुझेसम्म मैले कुनै प्राणी पनि मार्दिन भनेर तमोले सधैँभरि मैले कहिले पनि मार्दिन भन्न सक्नुहुन्छ? अहिले यहाँ योगी सहित धर्म सुन्न आउनुभएको व्यक्तिहरू सबैले आजदेखिबाट लिएर मैले कुनै प्राणी पनि मार्दिन भन्न सक्नुहुन्छ? मार्दिन भन्न सक्नुहुन्छ नि? भन्नु पनि हुन्छ? आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मार्दिन भन्नुहुन्छ? त्यसो भए मार्नुहुन्न नि? आवाज कति जनाबाट आउँछ सुन्न पर्यो राम्रो। मार्नुहुन्न नि? ऊ पछाडिकाले आवाज त घट्दै गयो तर अलि दूर भएर सुन्नलाई मधुरो भएको होला नि। अध्ययन अब नमार्नु भन्ने कुरा आफूले नमार्नु, मार्न पनि नलगाउनु अरे। अनि अरूले मार्न लागेमा पनि आफू राजी खुसी नहुनु। राजी खुसी मच्छरलाई ल्याएर दबाई छाप्न थाल्यो भने धन्न मेरो वचन प्रयोग पनि छैन, मेरो काय प्रयोग पनि छैन, ठिकै छ नभए मच्छरले सताएका थिए दुःख दिएका थिए भनेर चुप लाएर बस्यो भने त्यसलाई पनि राजी भएको। बुझ्नुभयो? कोही त अब विनिर्लु गर्ने खाले हुन्छ नि त। अब टोकिराखेको त सताएको छ चित्त बुझेको छैन, मारे सिल भाँचिन्छ। अनि अरूले आएर छ्याप दबाई छापेर मार्न थाले। अब मैले मार्नु पनि भनेको छैन, मारेको पनि छैन, मेरो वचन प्रयोग पनि छैन। वचन प्रयोग भन्ने जान्नुहुन्छ नि? मेरो वची प्रयोगका पनि छैन, काया प्रयोगका पनि, वचन प्रयोगका पनि, वचन प्रयोग पनि छैन, काय प्रयोग पनि छैन। मलाई त पाप लाग्दैन, ठिकै छ यिनीहरूले मारे, ठिकै छ उनीहरूले मारे अनि आफू चाहिँ नटोकाई खानीमा बस्ने। त्यो राजी भएको। राजी पनि नहुनु अरे। आफूले रोक्दा हुन्छ भने रोक्नु। आफ्नो घरमा रोक्दा हुन्छ कि हुन्न? आफूभन्दा ठुला मान्छेले नै मार्न थालेर रोक्दा नहुने छ भने त आफू राजी नहुनु। आफूले रोक्दा हुन्छ भने रोक्नु अरे। त्यसो हुँदा प्राण हत्या यिनी 3 प्रकारले बच्नु। त्यस्तै चोरी कर्म, अध्ययन दान, मैले चोर्दिन, कसैले चोर्न पनि लगाउन, कसैले चोरेर ल्याएकोमा पनि म खुसी भइदिन। त्यसरी कामेषु मिथ्याचार, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिन, अरूलाई पनि गराउन लगाउँदिन अरे। अरूमा पनि अरूले गरे त्यो कामेषु मिथ्याचार कार्यमा पनि म राजी खुसी भइदिन। 3 प्रकारले बच्नु। झुटा वचन बोल्नुहुन्छ त? तपाईहरु झुटा बोल्नुहुन्छ? कहिले पनि बोल्नुहुन्न हैन त? कहिले काहीँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? अब घुमाई सोध्ने भने सबै आउँछ, त्यतिमै राख्दिनु। नबोल्नको लागि चाहिँ कोसिस गर्नु हो। झुटा वचन। बोधिसत्व अहिलेसम्म समुद्र भगवान 4 असंख्य 1 लाख कल्प भोरी पारमै धारण गर्दाखेरि चावडाशील कुनै समयमा भाँचेका पनि छन् अरे। तर झुटा वचन कहिले बोल्नु भएन। झुटा वचन त्यति जरुरत छ पालन गर्नको लागि। झुटा वचन नहुनलाई बहुतै जरुरत छ। यी चावडा भाँचेका छन् अरे, तर झुटा वचन चाहिँ कसैलाई धोका हुने गरी कहिले पनि बोल्नु भएन। बोल्नुभयो त? अहिले तपाईँ हामीलाई यिनी 5 वटामा सबभन्दा भाँचिन सजिलो कुन चाहिँ हो?
सबभन्दा भाँचिन सजिलो कुन चाहिँ हो? बुद्धि सत्वलाई भाँचिन बहुत गाह्रो चाहिँ कुन चाहिँ हो? झुटा वचन। कुन चाहिँ हो? सुरा मेर य मजपमा दठान वैरमणी माद्य पदार्थ लिनुहुन्छ? माद्य पदार्थ लिनुहुन्छ? रक्सी गाँजा अफिम धतुरो लिनुहुन्छ त? कहिले पनि नलिकन बस्न सक्नुहुन्छ? सबै उपासक पनि उपासिकाहरू पनि भन्नुहोस् त सक्नुहुन्छ? सक्नु पनि पर्यो नि त। र यिनी 5वटा शील बलियो पालन गर्नुहोस्। शील बलियो यो चाहिँ पञ्चशील, यिनी चाहिँ कम्म पथ बन्ने शील, यिनी 5वटा। यिनी चाहिँ कम्म पथ बन्ने भनेको 4 अपायको बिउ सफल हुने, यिनी चाहिँ कम्म पथ भनेको यिनी शील भाँच्यो भने सिधै गिर्नुपर्छ। र यसमा जस्तै काय वचनका दुष्चर्य र मनले पनि अरूको वस्तुमा मेरे भए हुन्थ्यो भनेर लोभ धेरै पनि नगर्नु, अरूको बिग्रे भत्के हुन्थ्यो भन्ने भाव पनि नगर्नु, गल्ती धारणामा नतानिनु। यसरी नतानिएपछि शील पालन भयो कि भएन? राम्रो जीविका गर्नु, आफ्नो अहिले बाँच्नको लागि खाने हो, खानको लागि खोज्ने हो, खोजी गर्दाखेरि पनि अन्यायले नखोज्नु। अहिले अब तपाईँ हामी बाँच्न त पर्यो कि परेन? किन बाँच्न परेको? यो जन्म बाँचेर यो पालि चाहिँ मुक्ति हुने गरी निर्वाण प्राप्त हुने गरी कोसिस गर्छु भन्ने होइन त? किन बाँच्नु भएको? निर्वाण प्राप्तिको खातिर। किन हो? हो त्यो भाव राख्नु। अनि बाँच्नको लागि खानु पर्यो कि परेन? किन खानु भएको? किन खानु भएको? बाँच्नको लागि खानु भएको कि स्वादको लागि? बाँच्नको लागि खाने कि स्वादको लागि? बाँच्नको लागि खाने, स्वादको लागि नखाने। स्वादतिर नतानिकन बाँच्नको लागि खाने। खानको लागि के गर्न पर्यो? खोज्न पर्यो। अरे खालेलाई बाँच्यो जस्तो नहोस् है। खानको लागि के गर्न पर्यो? खोज्न पर्यो। हो त्यो खानको लागि खोजी गर्दाखेरि सम्मा आजीविका पनि हुनुपर्छ। खानको लागि खोजी गर्दा अन्यायले नखोज्नु। अरे मासुको पसल थापेर पनि व्यापार नगर्नु, जाँड रक्सी अफिन गाँजा बिक्री गरेर पनि किनबेच गरेर पनि व्यापार नगर्नु। अरे मासु खाने पशु पालन गरेर चाहिँ मासु बिक्री गर्दै पनि त्यो व्यापार पनि नगर्नु। कोही कोही ठाउँमा हुन्छ नि त, मासु खाने पशु पालन गरौँ, बाख्रा सुँगुर पाल्यो भने यति विसाको त भयो, यसलाई काट्ने भने यति विसा त हुन्छ। हेर्नुहोस् है, घाँस खाएर मोटो बनाएको चाहिँ के गरेको भन्दा ओजन बढाएको, दसैँसम्ममा त यति विसा त हुन्छ। हेर्नुहोस् त त्यो पनि छ कि छैन? हो त्यो के हो? मिथ्या जीव हुन्छ। किन त्यसलाई मासु खानलाई मासुकै खातिर मात्रै पालेको हुँदाखेरि मिथ्या जीव के हुन्छ? मिथ्या जीव। र सम्मा वाचा सम्मा कमान्तो सम्मा आजीव हो। यिनी शील मार्ग पनि पालन गर्नु। समाधि मार्ग त सम्मा वायामा सम्मा सति सम्मा समाधि। राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता, यो चाहिँ समाधि मार्ग हो। यसलाई चाहिँ पछि पछि पनि भन्दै जाउँला। पछि पछि होइन, समय त अहिले गइसकेछ। समाधि मार्ग कतिवटा? प्रज्ञा मार्ग, प्रज्ञा मार्ग। अच्छा शील मार्ग कति हो भन्नुहोस् त? प्रज्ञा मार्ग, प्रज्ञा मार्ग, समाधि मार्ग जोड्दाखेरि कति भयो? अयमेव आर्य अष्टाङ्गिको मगो। यही आर्य अष्टाङ्गिक मार्ग नै आचरण गरियो भने बल्ल चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय समर्थति। यही मार्गबाट बल्ल आँखा खुल्छन्, ज्ञान खुल्छ, क्लेश निवेकलाई जान्न सकिन्छ, 4 आर्य सत्य जान्ने ज्ञान हुन्छ, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान चाहिँ यही आर्य अष्टाङ्गिक मार्गबाट मात्रै छ, अरूबाट छैन। भगवानले कला भन्दै हुनुहुन्छ पञ्चवर्गीलाई
कसलाई भन्दै हुनुहुन्छ? पञ्चवर्गीलाई। अनि यसरी देशना गर्दै हुनुहुन्छ। जब यो आचरण गर्ने बित्तिकै पहिले सुरु केलाई देखिन्छ भन्दा दुःख सत्यलाई पहिला केलाई देखिन्छ? दुःख सत्य। र यो देशनाले चाहिँ भोलि फेरि बेलुकाको समयमा यसैलाई नै बढाउँदै लान्छु। भोलि अब देउसको समयमा देउसको एक रफ्तारले जाम्ला। तम होला यहाँ देशना गर्न रहेका काले ऋषि पनि छोडिएका रहेछन्, बोधिसत्व आकृति पनि छोडेका रहेछन्। यहाँ धेरै छन् देशना गर्न पर्ने त, तर समय मिले अनुसारले देशना गर्दै जाउँला। र आज चाहिँ समय पूरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु। सबैले पट्टी पूजा गर्नुहोस्।